मात्र प्रहरी सङ्गठनको रूपमा नेपालमा प्रहरी सङ्गठन 64 वर्ष अगाडि स्थापना भएको थियो, त्यसैको स्मरणमा हामी आज बसेका छौँ। र त्यो हिजोको प्रहरी सङ्गठनलाई कसरी हामीले परिष्कृत परिभाषित गरेर लगेका छौँ भन्ने कुरो समय परिस्थितिले पनि देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ कतिपय कुराहरू आए, हिजो प्रहरी यस्तो थियो, अहिले यस्तो भयो, र प्रहरी वेल इक्विप भएन भन्ने कुराहरू पनि आएका छन्। र पूर्व हाम्रा अमर प्रहरीका सन्ततिहरूलाई सम्मान भएन भन्ने कुराहरू पनि आएका छन्। राज्यले सबैलाई उचित रूपमा समय सापेक्ष सम्बोधन गरेको जस्तो मलाई लागेको छ, होला कम भएको छ, त्यो आफ्नो ठाउँमा छ, र पनि हामीले त्यसैलाई राज्यले दिएको सुविधा हो भनेर एउटा ग्रहण गर्नुपर्छ, चित्त बुझाउनुपर्छ भन्ने मलाई लागेको छ। किनभने हाम्रो रिसोर्स पनि धेरै कम छ, रिसोर्स अनुसारको सम्बोधन गरेको देखेको छु मैले। त्यसै अरू कुरा के छ भने हाम्रो विगतको प्रहरीको इतिहास हेर्दाखेरि हामी एउटा लाठीबाट सुरु गरेका थियौँ, हामीसँग युनिफर्म पनि थिएन जस्तो लाग्छ मलाई। अहिले हामी कति इक्विप भएका छौँ, अरूसँग हामीले तुलना गरौँ, अरू देशहरूको पनि हामीले तुलना गर्दाखेरि अपराध अनुसन्धानमा नेपाल प्रहरी अब्बल साबित भएको छ। कुनै घटना घट्यो भने त्यस्ता अपराधीहरू केही छिटपुट बाहेक अधिकांश अपराधीहरू पक्राउ परेको अवस्था छ, र त्यसमा हामीले प्रश्न गर्ने ठाउँ छैन। होला केही कमी कमजोरी हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै हाम्रो के कमी छ भन्ने मलाई लागेको छ भने हाम्रो गाउँ गाउँमा स्थापना भएको प्रहरी चौकीहरू, प्रहरी कर्मचारीहरूको एटिच्युड र त्यसमा हामीले सुधार गर्न नसकेको अवस्था हुनसक्छ। त्यो भनेको कस्तो भने त्यो हिजोको त्यो प्रहरी कर्मचारी गाउँमा बसेको पनि तपाईँ हाम्रै भाइ भतिजो हो, बाहिरबाट आएको मान्छे त होइन। उसले केही विशेष तालिम लिएर आएको होला, ऊ प्रहरी भयो, तर उसको एटिच्युड सुधार गर्न हामीले नै उत्प्रेरकको भूमिका खेल्नुपर्छ। त्यो बाहिरबाट आएर उसले अरू जस्तो गर भनेर चाहिँ हुँदैन होला जस्तो लाग्छ। उसका कमेन्टहरू होलान् त्यो, ए बाबु त यसरी सुधार भनेर हामीले नै पनि भन्नुपर्छ। र हाम्रा सिनियर प्रहरी जुन पूर्व प्रहरी साथीहरू यहाँ आउनुभएको छ, हामीले उहाँहरूलाई समन्वय गर्ने सहकार्य गर्ने बानी पनि बसाएका छौँ, र उहाँहरूबाट पनि त्यस्ता साथीहरूलाई फिडब्याक पनि दिनुपर्छ, र त्यो फिडब्याकले गर्दाखेरि उहाँहरूलाई सुध्रिने मौका पनि हुनसक्छ। र अर्को कुरो के देख्छु भने प्रहरीभन्दा अपराधी अलि वेलिक्विप हो कि भन्ने कुरो पनि आयो। हो, निश्चय पनि उसले वेलिक्विप हुनसक्छ, तर पनि राज्यभन्दा डरो त हुँदैन जस्तो मलाई लाग्छ। किन भनेदेखि राज्य अगाडि हेर्दाखेरि हाम्रो एउटा प्रहरी देखिन्छ, तर सङ्गठित रूपमा हामीसँग प्रहरीहरू धेरै छन् र अरू सुरक्षा निकाय पनि समन्वयमा छन्। अरू सुरक्षा निकायको प्रयासले होला तत्कालीन अवस्थामा एउटा प्रहरीको अगाडि अपराधी दरो देखिन्छ, तर कहिले पनि अपराधी दरो हुँदैन। हामीले विभिन्न समूहहरू, नागरिकहरू सबैको सहयोग लिएर हामीले त्यस्तालाई निश्चित पार्ने काममा सहयोग गर्नुपर्छ। हामी त्यो काम प्रहरीको मात्रै हो, त्यो कुरो प्रहरीले मात्रै गर्छ भन्ने सोचले अगाडि बढ्यौँ भने प्रहरी कमजोरी नै देखिन्छ। तर प्रहरीको पछाडि त्यो छ त भन्दाखेरि समाज छ, समुदाय छ, पूर्व प्रहरीहरू छन्, के अरे अरू सुरक्षा निकाय छन्। त्यस कारणले गर्दाखेरि त्यो प्रहरी डरो छ भन्ने हामीले फिलिङ दियौँ भने त्यो कहिले पनि प्रहरी सङ्गठन कमजोर हुँदैन। हामीले प्रहरी सङ्गठन डरो छ भन्ने सोचेर अगाडि बढ्यौँ भने त्यस्ता अपराधी प्रवृत्तिका मान्छेहरू निस्तेज हुन सक्छन्। त्यस कारण त्यस्तो किसिमको प्रवृत्ति हामीले देखाइदिनु पनि भएन र सम्बोधन गर्दाखेरि त्यस्ता कुरा पनि भनिदिनु भएन। केही कमी कमजोरी छन्, जस्तो अब अहिले बुलेट मोटरसाइकल र अर्को उदाहरण दिनुभयो, त्यस्तो त्यो विषयमा